माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाबीच कार्यगत एकता गरी समाजवादी केन्द्र बनाउने गृह कार्य अन्तिम चरणमा। उपराष्ट्रपति निर्वाचनपछि घोषणा गर्ने तयारी। खेतीपातीको सिजनमा मलको अभाव झेल्दै आएका किसानलाई मूल्य वृद्धिको अर्को मार। स्वदेशमै मल उत्पादन गर्ने सरकारी लक्ष्य भने नारामै सीमित। प्रशासनिक क्षेत्रका समस्या सम्बोधनका लागि उच्चस्तरीय आयोग गठन गरिने। प्रधानमन्त्री दाहालको भनाई। आवश्यक परे कर्मचारी संख्या समेत घटाइने। 3 वर्षपछि पहिलो पटक विदेशी पर्यटकलाई भिसा जारी गर्ने चीनको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबको पहिलो जित। चर्च बोइज र सङ्कटा बीच गोल रहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सूरज। समाचार अब विस्तारमा। गत मंसिरमा सम्पन्न निर्वाचनमा अपेक्षाकृत सफलता पाउन नसकेका माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले कार्यगत एकता गरी समाजवादी केन्द्र बनाउने अन्तिम गृह कार्य गरिरहेका छन्। अघिल्लो महिनादेखि नै एउटै मोर्चा गठन गर्ने तयारीमा जुटेका ती दलले उपराष्ट्रपति निर्वाचनपछि समाजवादी केन्द्र निर्माण गर्दै औपचारिक घोषणा गर्ने तयारी गरेका हुन्। 3वटा पार्टी एक ठाउँमा उभिँदा संसदीय अङ्कगणितमा बलियो शक्ति बन्ने र राष्ट्रिय राजनीतिमा प्रभावशाली बन्ने उद्देश्य सहित समाजवादी केन्द्र बनाउन लागि नेताहरूले बताएका छन्। एक रिपोर्ट। गत पुस 21 गते बिहिबार एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकले वाम एकताका लागि निर्णय गरेको थियो। महासचिव बेदुराम भूषालको नेतृत्वमा गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल सदस्य रहेको कार्यदल पनि बन्यो। कार्यदलले वामपन्थीहरूसँग एकताका लागि छलफल र परामर्श गर्ने तयारी अघि बढायो। मुख्य गरी राष्ट्रपति निर्वाचन अघि जनता समाजवादी पार्टी जसपासँग कार्यगत एकताको तयारी गरेको सो पार्टीले राष्ट्रपति निर्वाचनमा राजनीतिक परिवेश फेरिएपछि रोकिएको थियो। राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न बनेको 8 दलमा मुख्य गरी अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपा बीच वाम एकताको तयारी तीव्र भइरहेको छ। एकीकृत समाजवादी पार्टीका उपमहासचिव गंगालाल तुलाधर उपराष्ट्रपति निर्वाचनपछि कार्यगत एकता अघि बढ्ने बताउँछन्। उनी भन्छन्, माओवादी केन्द्र हामी र जसपाको बीचमा अहिलेसम्म 3 पल्ट कुराकानीहरू भयो अनि 3 पल्ट कुराकानी हुँदाखेरि चाहिँ हामी अहिलेलाई पार्टी एकता भन्दा पनि अहिलेलाई कार्यगत एकता गरेर जाउँ। त्यो कार्यगत एकता गर्ने खालको कुरा चाहिँ पहिलेदेखि हामीले भन्दै आएको त्यो समाजवादी मोर्चा पनि हुन सक्छ र अरू कुनै नामको मोर्चा पनि हुन सक्छ, तर त्यो चाहिँ छिटो गरौँ। त्यसको लागि मिल्न सक्ने बुदाहरू के हुन सक्छन् हाम्रो तीनवटै पार्टीको तर्फबाट दस्तावेजहरू अध्ययन गरौँ, आदान प्रदान गरौँ र दस्तावेज अध्ययन गरेर साझा बिन्दु चाहिँ पहिल्याउँ भनेर हामीले काम गरिरहेका छौँ। अहिले यो राष्ट्रपति निर्वाचन, उपराष्ट्रपति निर्वाचनको कारणले गर्दा हामी आफ्नो दलका अन्य कामहरूसँग पनि व्यस्त भएको कारणले गर्दा अहिले तत्काल बस्न त पाएका छैनौँ। तर लगभग चाहिँ त्यो कार्यगत एकता चाहिँ 3टा दलको बीचमा चाहिँ करिब हुने टुङ्गोमा पुगिसकेका छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गतेपछि लगत्तै मन्त्रीमण्डल विस्तारको तयारी प्रधानमन्त्री पुष्पकमल दाहालले गरेसँगै दलहरू आन्तरिक छलफलमा व्यस्त छन्। दाहालले एकीकृत समाजवादी र जसपासँग कार्यगत एकता गरी आगामी सत्ता समीकरणलाई मजबुत बनाउन खोजेको बताइन्छ। गत पुस 19 गते मंगलबार जनता समाजवादी पार्टी जसपाले विचार मिल्ने पार्टीसँग एकताका लागि वार्ता समिति गठन गरेको थियो। राजनीतिक समितिले नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा बनाएको वार्ता समितिले अहिले विभिन्न छलफल अघि बढाइरहेको छ। तर सो पार्टीका नेता अशोक राई तत्काल निष्कर्षमा पुग्ने गरी कुनै छलफल नभएको बताउँछन्। एकीकृत समाजवादीका साथसाथै अरू दलहरूसँग पनि वार्तालाई अगाडि बढाउन हामीले चाहिँ निर्देशित गरौँ। उहाँहरूले चाहिँ प्रारम्भिक चरणको वार्ताहरू त गर्नु भएको छ, तर अब प्रगति देखिने समय पनि भएको छैन। वार्ताहरू चाहिँ जारी राख्ने कुरा नै छ, तर यता चाहिँ धेरै अब यो सरकार बनाउने, बिग्रिने, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव आदि इत्यादिको कारणले गर्दाखेरि त्यो एकता वार्ताहरू चाहिँ ओझेलमा परिराखेको छ। यसो त एमाले सहितको 7 दलीय गठबन्धनको नेतृत्व गर्दा गर्दै माओवादी केन्द्रले गत पुस 23 गते शनिबार वामपन्थी एकताका लागि 5 सदस्यीय कार्यदल बनाएको थियो। पार्टी उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराको नेतृत्वमा बनेको कार्यदल अहिले पनि आन्तरिक रूपमा सक्रिय छ। माओवादी केन्द्रका महासचिव तथा वाम एकता कार्यदल सदस्य देव गुरुङ उपराष्ट्रपति निर्वाचन पछि लगत्तै एकताको प्रयास अघि बढ्ने बताउँछन्। अलिअलि आन्तरिक छलफलहरू चलिरहेको छ। अब यो अहिले त आचार संहिताको सन्दर्भ छ,
गर्दाखेरि अब अहिले आचार संहिताले गर्दाखेरि सरकारमा भएको पार्टीले अब आचार संहितालाई त फलो गर्नु पर्यो। अहिले त अरू हामी त केही गर्न पाएका छैनौँ। अब आचार संहिता सकेपछि नै होला। गत निर्वाचनबाट तेस्रो स्थानमा खुम्चेको माओवादी केन्द्र, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी र मधेसमा अन्य दलको उदयले दबावमा परेको जसपाले आपसमा कार्यगत एकता गरी राष्ट्रिय राजनीतिमा मजबुत रहेको सन्देश प्रवाह गर्न खोजिरहेका छन्। संसदमा माओवादी 32 सीट सहित तेस्रो, 12 सीट सहित जसपा छैटौं र 10 सीट सहित एकीकृत समाजवादी 7औं स्थानमा रहेका छन्। उनीहरूबीच कार्यगत एकता हुन सक्दा संसदीय अङ्कगणितको हिसाबमा आफ्नो प्रभाव विस्तार गर्ने मनसाय नेताहरूले राखेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले रासायनिक मलको मूल्य वृद्धिसँगै अनुदान पनि कटौती गरेको छ। खेतीपातीको मौसममा सधैँ अभाव झेल्ने गरेका किसानले अबदेखि मलमै बढी मूल्य तिर्नुपर्ने भएको छ। समग्रमा 70% अनुदान प्राप्त गर्दै आएका किसानले अबदेखि 60% मात्रै अनुदान पाउने भएका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र विनिमय दरमा आएको परिवर्तनले मलको मूल्य बढाउनु परेको सरकारले दावी गरेको छ। कृषक संगठन र सरकारवालाले भने सरकारी मूल्य वृद्धिले किसानलाई थप मारमा पार्ने बताएका छन्। किसानले झेलेको समस्या हटाउने एउटा दीर्घकालीन उपायको रूपमा रहेको स्वदेशमा मल उत्पादन गर्ने सरकारी लक्ष्य भने तत्काल पूरा हुने देखिँदैन। मलको अनुदानमा सरकारले भारी कटौती गरेपछि किसान थप मारमा पर्ने निश्चित छ। प्रति किलो 14 रुपियाँमा खरिद गर्दै आएको युरिया मललाई कृषकले अब 25 रुपियाँ तिर्नुपर्नेछ। यस्तै डीएपी प्रति किलो 43 रुपियाँबाट 50 रुपियाँ पुर्याइएको छ भने पोटास 31 रुपियाँबाट प्रति किलो 40 रुपियाँ पुगेको छ। यस अघि झण्डै 71% अनुदान दिँदै आएको सरकारले 60% को हाराहारीमा झारेको हो। मलको अभाव झेलिरहेका कृषकलाई सरकारको पछिल्लो निर्णयले थप मर्माहित बनाएको छ। सरकारले भने अन्तर्राष्ट्रिय मूल्य वृद्धिका कारण असर परेको बताएको छ। महँगोमा किनेर 71% सम्म अनुदान दिन नसकिने सरकारी भनाइ छ। मलको आयात प्रणालीलाई चुस्त बनाएर वितरण कार्यलाई प्रभावकारी बनाउन भन्दै मूल्य वृद्धि गर्नु परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यो वर्ष मलका लागि 31 अर्ब रुपियाँ बजेट सुनिश्चित भएको भन्दै मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले आगामी वर्षदेखि मल अभाव नहुने प्रतिबद्धता जनाए। राष्ट्रिय मूल्य स्वयं बढेको छ। अर्को हाम्रो विनिमय दरमा जुन हाम्रो नेपाली मुद्रा कमजोर हुँदै गएको छ, भनेपछि यो दोहोरो मूल्य एउटा मूल्य वृद्धि हुने, अर्को हाम्रो मुद्रा कमजोर हुने, यो दुईटाको कन्डिसनले गर्दाखेरि हामीले हामीलाई दिएको विनियोजित बजेटबाट कहिले पनि तोकिए हामीले जति अब मल आवश्यक त्यो ल्याउन नसक्ने। त्यसकारण गर्दाखेरि किसानहरूले हामी बरु केही मूल्य वृद्धि भए पनि आवश्यक परिमाणमा मल उपलब्ध भयो हुन्थ्यो भन्ने अधिकांश किसानको सुझाव पनि रहेको थियो। त्यसलाई सम्बोधन गर्ने गरी हामीले अहिले यो अनुदानको दरमा समायोजन गरिएको त्यति उल्लेख्य पनि छैन। करिब 12% को हाराहारी 11.78% अनुदान मूल्य कम भएको हो। मुख्य उद्देश्य भनेको किसानहरूलाई त्यो आवश्यक समयमा आवश्यक परिमाणमा रासायनिक मल उपलब्ध गराउन सकियोस् भन्ने हिसाबले नै हो। 31 लाख हेक्टर खेती योग्य जमिनमा रासायनिक मलको माग भने 12 लाख मेट्रिक टन छ। तर सरकारले मुस्किलले 4 लाख मेट्रिक टन मात्रै किसानलाई उपलब्ध गराउन सकेको छ। एकातर्फ खेतीबालीको मुख्य सिजनमा मलको सधैँ चरम अभाव, अर्कोतर्फ मूल्य वृद्धि र अनुदान कटौतीले कृषकलाई मारमा पारेको छ। रासायनिक मलको विकल्प पनि दिन नसक्ने र अर्कोतर्फ वितरण प्रणालीमा समस्या हुने गरेको छ। सरकारले मलको अनुदानमा वार्षिक 15 अर्ब रुपियाँ हाराहारीमा खर्च गर्ने गरेको छ, तर लक्षित वर्गमा अझै पनि पुग्न सकेको छैन। अनुदानमा दिइने मल सरकारले स्थानीय कृषि सहकारी मार्फत वितरण गर्दै आएको छ, तर कृषि सहकारीमा मल नपाउने तर व्यापारी मार्फत महँगो मूल्यमा मल खरिद गर्दा किसानहरू मर्कामा पर्ने गरेको नेपाल कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतको गुनासो छ। 38 अर्ब 50 करोड 6 लाख रुपियाँ त यो वर्ष बजेट विनियोजन गरेको देखिन्छ भने रकम अभावको कारणले मल ल्याउन सकेनौँ भन्ने कुरा पनि होइन। दूरदराज जाने भने सहकारीको मल छैन, तर व्यापारीकोमा चाहिँ मल, हाम्रो अनुदानका मलहरू चाहिँ त्यहाँ पनि पाउन सक्छौँ। त्यसो हुनाले यस्ता कुरातिर ध्यान नदिने, जसले चाहिँ यो बिक्री केन्द्रहरू छन् उनीहरूले जथाभावी रूपमा चाहिँ मल पठाउने र त्यसलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने कुरातिर नसोच्ने र खालि अभावै अभाव जस्तो देखाएर हाहाकार मचाउने र कृषिलाई तहस नहस पार्ने हिसाबले जुन कुराहरू आएको छ, किसानलाई पनि यसबाट पलायन हुने तहमा चाहिँ अगाडि बढिरहेको स्थिति छ।
मुलुकमा पछिल्लो समय रासायनिक मल आयातको विकल्पमा स्वदेशमै उत्पादन गर्नुपर्ने बहस नभएको भने होइन। यसअघि पहिलो पटक सन् 1987 मा जापानी सहयोग नियोग जाइकाले नेपालमै रासायनिक मल उत्पादनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। उसले रासायनिक मल उत्पादन कारखानाका निम्ति कम्तीमा 90 मेगावाट विद्युत र 1 खर्ब 50 अर्ब रुपियाँ हाराहारीमा लगानी आवश्यक पर्ने प्रतिवेदन दिएको थियो। त्यसपछि सो विषयमा सार्थक पहल हुन सकेन। रासायनिक मलको विकल्पमा प्राङ्गारिक र जैविक मल उत्पादन गर्ने भनिए पनि यसले पनि व्यावसायिक आकार लिन सकेको देखिँदैन। रासायनिक मलले माटोको झण्डै 45% उर्वर क्षमता बिगारिसकेको बताइन्छ। देशभरमा जैविक तथा प्राङ्गारिक मल उत्पादन गर्ने करिब 38 कम्पनी दर्ता भए पनि 15 वटा मात्रै सञ्चालनमा छन्। प्राङ्गारिक मलका लागि दीर्घकालीन योजना बनाएर कार्यान्वयनमा लैजान ढिलाइ भइसकेको उचित जैविक उद्योग प्रणालीका कार्यकारी निर्देशक जस श्रेष्ठको भनाइ छ। प्राङ्गारिक मल जैविक मललाई केही अनुदानहरू पनि सरकारले प्रदेश मन्त्रालयहरूलाई छुट्याएको छ, तर त्यो एकदमै कम छ रासायनिक मलको तुलनामा। तपाईको प्राङ्गारिक मल फ्युचरमा 100% अर्ग्यानिक हामी गर्न सक्छौँ नेपालमा चाह्यो भने, तर त्यसको लागि 10 वर्ष 15 वर्ष 20 वर्षको योजना बनाउनु पर्छ। त्यो एकदमै सम्भव छ तपाईको, किनभने हरेक गाउँघरमा हुन्छ गाई वस्तु हुन्छ, तपाईको बाख्रा हुन्छ, कुखुरा हुन्छ, तिनीहरूको यो वेस्ट नै तपाईको राम्रोसँग हामीले प्रोसेस गर्यो भने क्वालिटीको कम्पोस्ट मल बनाउन सकिन्छ। सरकारले कुनै पनि विकल्प नदिएर सिधै मूल्य वृद्धि एवं अनुदान कटौती गर्दा किसानलाई दुःख दिने मात्रै काम भएको भन्दै विरोध भइरहेको छ। खेती योग्य जमिन र मलको आवश्यकता एवं कृषि उत्पादनको वास्तविक लेखाजोखा हुन नसक्दा समस्या भएको कृषि विज्ञ कृष्ण पौडेलले बताए। मुलुक रासायनिक मलमै भर पर्दै जाँदा माटोमा यसले दीर्घकालीन असर पर्ने र परनिर्भरता झनै बढ्ने पौडेलको तर्क छ। अब रसायन खराब हामी सबैलाई थाहा छ, तर के भने त्यो बिस्तारै घटाउँदै जानु पर्यो नि। अब उत्पादन घट्यो भने के हुन्छ तपाईँहरू सबैले देखिरहनु भएको छ। अहिले गएको दशकदेखि उत्पादन घटेकै कारणले त खरबौँको चाहिँ हामी आयात गर्न परिरहेको छ भने यसको त सिधा प्रभाव हुन्छ खेतीपातीमा। सरकारले माटोको उर्वरा सुधारका लागि प्राङ्गारिक तथा जैविक मल नियमन कार्यविधि 2068 ल्याएको छ, तर त्यसको व्यावहारिक कार्यान्वयन नहुँदा रासायनिक मलका लागि वार्षिक अर्बौं रुपियाँ बाहिरिने गरेको छ। प्रदेश र स्थानीय तहले जैविक प्राङ्गारिक मलका लागि केही बजेट छुट्याए पनि ठोस परिणाम आउन सकेको छैन। कृषि प्रधान मुलुकमा सरकारले कृषि वस्तु आयातका लागि वार्षिक 2 खर्ब रुपियाँ खर्च गर्ने गरेको छ। नेपालमा रासायनिक मल आयातमा अर्बौं रुपियाँ खर्चिनुभन्दा जैविक र प्राङ्गारिक मलमा जोड दिनुपर्ने सरोकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रशासनिक क्षेत्रका समस्या सम्बोधनका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्रीकै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको हो। प्रशासनिक क्षेत्रमा विद्यमान समस्या समाधानका निम्ति सरकारले गम्भीर पहल गर्ने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आवश्यक परेमा कर्मचारी कटौती गर्ने समेत बताउनुभयो। अनावश्यक संरचनाको कटौती गरेर प्रशासन यन्त्र चुस्त बनाउनु पर्ने भन्दै त्यसका लागि आयोग गठन गर्न आवश्यक रहेको दाहालको भनाइ थियो। आयोगको अन्तिम प्रतिवेदन कुरेर कार्यान्वयनमा जानका लागि पर्याप्त समय नभएको भन्दै उहाँले आयोगले काम गर्दै जाने र सुझाव कार्यान्वयन गर्दै जाने व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। गाउँपालिका राष्ट्रिय महासंघले स्थानीय सरकारको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने गरी कर्मचारी व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। संघीयता लागू भएको 6 वर्ष बितिसक्दा पनि सरकारले निजामती सेवा ऐन ल्याउन नसकेको प्रति चिन्ता व्यक्त गर्दै महासंघले स्थानीय तहको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने गरी कर्मचारी व्यवस्थापन गर्न माग गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई ज्ञापन पत्र बुझाउँदै महासंघले स्थानीय तहमा कर्मचारी को सीट रोल दर्ता, तलबी प्रतिवेदन, अभिलेख व्यवस्थापन लगायत विषयलाई संघीय कानूनले नै स्पष्ट पार्नुपर्ने माग गरेको छ। स्थानीय सरकारमा रहेका कर्मचारीको स्पष्ट मापदण्ड र कानून बिना नै सरुवा हुँदा दुर्गमका गाउँपालिकामा थुप्रै पद खाली भई कार्य सम्पादन र सेवा प्रवाहमा प्रतिकूल असर परिरहेको महासंघको भनाइ छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी मिलानका लागि खुद पुल दरबन्दी भएका स्थानीय तहलाई चैत्र मसान्तभित्र विवरण पठाउन निर्देशन दिएको छ। खुद पुल दरबन्दी कट्टा गर्न बाँकी रहेका स्थानीय तहलाई सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत चैत्र मसान्तभित्र विवरण पठाउन केन्द्रले निर्देशन दिएको हो। सो खालको दरबन्दी रहेको कट्टा गर्नुपर्ने रिक्त दरबन्दी राहतको विवरण पठाउन निर्देशन दिएको छ। यस्तै कटौती हुने खुद पुल दरबन्दी रहेको स्थानीय तहबाट तोकिएका सोही जिल्लाको अर्को दरबन्दी थप हुने स्थानीय तह वा सोही प्रदेशको दरबन्दी थप हुने अर्को जिल्लाको स्थानीय तहमा दरबन्दी थप सहित सरुवा भई जान इच्छुक शिक्षकको निवेदन माग र संकलन गरी सो सहितको विवरण पठाउन केन्द्रले भनेको छ। विवरण पठाउँदा समेत खुद पुल दरबन्दी बाँकी रहने भए राहत र दरबन्दीमा अस्थायी रूपमा कार्यरत शिक्षकको अलग अलग कनिष्ठताको सूची तयार गरी पठाउन समेत निर्देशन दिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 अनुसार शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापनको कार्यका लागि विवरण पठाउन बाँकी स्थानीय तहलाई निर्देशन दिएको हो। काठमाडौँ जिल्ला अदालतले विभिन्न कसुरमा पक्राउ परेका पृथ्वी बहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। काठमाडौँ जिल्ला अदालतले ठगी, लिखत कीर्ति, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पृथ्वी बहादुर शाह, उनका भाइ विजय विक्रम शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। सो कसुरमा पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरकी 24 वर्षीय विनिता तामाङ 50,000 रुपैयाँ धरोटीमा छुटेको एसपी थापाले जानकारी दिनुभयो। अदालतको आदेश अनुसार पृथ्वी बहादुर र उनका भाइ विजय विक्रमलाई दिल्ली बजार कारागार, अनुप खड्का, चक्रबहादुर खत्री, रुकमाङ्गद काफ्ले र रग बहादुर साउदलाई पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागार पठाइएको छ। ठगी, लिखत कीर्ति, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा संलग्न 13 जना फरार छन्। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध ब्युरोमा 24 वटा उजुरी परेको छ। चैत्र 3 मा हुने उपराष्ट्रपतिको निर्वाचनका लागि आज मध्यरातीबाट मौन अवधि लागू हुने भएको छ। मौन अवधिमा कुनै पनि प्रकारको प्रचार प्रसारमा निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज राति 12 बजेपछि मतदानको दिन चैत्र 3 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने जनाएको हो। यसअघि आयोगले फागुन 17 देखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता जारी गरेको थियो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरण सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदैसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहितामा उल्लेख छ। सो अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीबाट डीआर पन्तको नमस्कार। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक विकास र स्वावलम्बनमा उहाँले काम गरेको भन्दै महिला अटो चालकहरूलाई सम्मान गरेको छ। प्रदेश सरकारले एक विशेष कार्यक्रमको आयोजना गरी कैलालीका 6 जना महिला अटो चालकलाई सम्मान गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले दिनही 10,000 रुपियाँ सहित जसमा उनीहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेमा अटो चालक भगवती कुँवर, सविता चौधरी, सुटमनी चौधरी, ईश्वरी नाथ, मीरादेवी चौधरी र बागमती चौधरी रहेका छन्। उत्तरीय गङ्गडी छालियन सडकमा उपमहानगरले लगाएका बिरुवानी चोरी हुन थालेका छन्। सडक सौन्दर्य र पर्यावरणीय महत्व राख्न उपमहानगरले छालियन सडकको 16 किलोमिटर क्षेत्रमा बिरुवाहरू रोपेको थियो। छालियन सडक खण्डमा यसअघि पनि बिरुवा चोरी भएको उपमहानगरले जानकारी दिएको छ। उपमहानगरको वडा नम्बर 3 र 4 मा पर्ने त्रिभुवन चौक नजिक त्यसरी बिरुवा चोरी हुन थालेका हुन्। उपमहानगरले सडकको मिडियनमा अहिलेसम्म 3090 बिरुवा लगाएको छ। बिरुवाको सुरक्षाका लागि सडक मिडियनमा ताजाली झरे पनि बिरुवा चोरीले क्रम रोकिएको छैन।
कैलाली कञ्चनपुरमा मात्र बसोबास गर्दै आएका आदिवासी राणा थारू समुदायले आज होलीको अन्तिम दिन खडेरा पर्व मनाएका छन्। 38 दिनसम्म राणा थारूहरूले आफ्नो जातीय संस्कार अनुसार होली पर्व मनाउने गरेका छन्। होलीको अन्तिम दिन आज खडेरा पर्व मनाएपछि राणा थारूहरूको होली विधिवत रूपमा समापन हुने गरेको राणा थारू समाजका अध्यक्ष कमल राणाले बताउनुभयो। माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म राणा थारूहरूले जीवित होली र त्यसपछिका 8 दिनसम्म मृत होली मनाउने गरेका छन्। नमस्कार, कैलाली डायरीबाट आजलाई यति नै। बिहार सम्पलाई बिदा दिनु। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। यातायात व्यवस्था विभागले फागुनभित्र सबै सरकारी सवारी साधनमा अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्न भने पनि अधिकांशले बेवास्ता गरेका छन्। विभागका अनुसार फागुनसम्ममा जम्मा 7,751 वटा सरकारी सवारीमा मात्र इम्पोस्ट नम्बर प्लेट जडान भएको छ। बागमतीमा 7,117, गण्डकीमा 396 र लुम्बिनीमा 238 सवारीमा मात्र इम्पोस्ट नम्बर प्लेट जडान भएको छ। विभागले गत मङ्सिर 8 मा सूचना जारी गर्दै सरकारी मातहतका कार्यालय, सार्वजनिक संस्थान, प्रदेश र स्थानीय तह मातहतका कार्यालयले सवारीमा अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्न भनेको थियो। विभागका निर्देशक रामचन्द्र पौडेलले इम्पोस्ट नम्बर प्लेट जडान गर्ने काम भइरहे तापनि गति लिन नसकेको स्वीकार्नुभयो। विभागका अनुसार ठेक्का भएदेखि अहिलेसम्म 6 वर्षको अवधिमा कुल 42,873 सवारी साधनमा मात्र इम्पोस्ट नम्बर प्लेट जडान भएको छ। बाँकी प्रदेशमा पनि नम्बर प्लेट जडानको लागि राजपत्रमा सूचना प्रकाशित गर्ने तयारी भइरहेको विभागले जनाएको छ। लघुवित्त संस्थाले किसानलाई ठगी गरेको भन्दै त्यस विरुद्ध पीडितहरूको संघर्ष समितिले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। लघुवित्त संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा लघुवित्त ऋणी तथा पीडितहरूले 9 बुँदे माग राख्दै प्रदर्शन गरेका हुन्। लघुवित्त संस्थाहरू खारेज गर्दै सरकारले विपन्न किसानका ऋण मिनाहा गरिदिनुपर्ने, साथै बिना ब्याज ऋण उपलब्ध गराउनुपर्ने लगायत समस्या समाधानका लागि पहल गरिदिनुपर्ने उनीहरूको माग छ। पछिल्लो समय देशका विभिन्न संस्थानमा लघुवित्त संस्थाहरूले विपन्न किसानलाई ठगी गरेको भन्दै विरोध भइरहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले 3 वर्षपछि पहिलो पटक विदेशी पर्यटकलाई भिसा जारी गर्ने भएको छ। 3 वर्ष अघि कोभिड-19 को महामारी फैलिएपछि अर्थतन्त्रमा असर पुर्याउने शून्य कोभिड नीतिबाट पछि हट्दै विदेशी पर्यटकका लागि भिसा जारी गर्ने तयारी गरेको बीबीसीले जनाएको छ। सन् 2020 को मार्च 28 मा चीनले विदेशी पर्यटकका लागि भिसा बन्द गरेको थियो। भिसा मार्च 15 बाट वैध हुने गरी जारी गर्ने बेजिङको तयारी छ। हैनान टापु र साङ्घाईमा क्रुज जहाजहरूका लागि भिसा मुक्त प्रवेश फेरि सुरु हुने बताइएको छ। हङकङ र मकाउका टुर समूहहरूलाई भिसा मुक्त प्रवेश अनुमति दिनेछ भने विदेशमा रहेका चिनिया कन्सुलर कार्यालयहरूले पनि भिसा आवेदनहरू पुनः सुरु गर्ने जनाइएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र फुटबल क्लबले पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले पुलिसलाई 2-1 गोल अन्तरले हराएको हो। मछिन्द्रका लागि नाइजेरियाली खेलाडी आफेज ओलावाले 2 गोल गरे। उनले खेलको 20औं मिनेटमा पहिलो गोल गरेपछि 40औं मिनेटमा दोस्रो गोल थपे। पुलिसले भने 9औं मिनेटमा अञ्जन राईको गोलले अग्रता लिएको थियो, तर त्यसलाई कायम राख्न सकेन। मछिन्द्रको 4 खेलबाट 4 अङ्क भएको छ। पुलिसको भने यो लगातार चौथो हार हो। आजै भएको अर्को खेलमा चर्च बोइजले सङ्कटासँग गोलरहित बराबरी खेलेको छ। यससँगै चर्च बोइजको लगातार जित यात्रामा पूर्णविराम लागेको छ। यो नतिजापछि चर्च बोइजको 4 खेलबाट 10 अङ्क भएको छ। सङ्कटा भने 5 अङ्कमा रहेको छ। दशरथ रङ्गशालामा भएको अर्को खेलमा फ्रेन्च क्लब विजयी भएको छ। फ्रेन्चले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। फ्रेन्चका लागि रफिक एमिनुले 19औं मिनेटमा पहिलो गोल गरेपछि प्रकाश बुढाथोकीले 40औं मिनेटमा दोस्रो गोल थपे। जावलाखेलका तर्फबाट फोदे फोफानले 1 गोल फर्काए। यस लिगमा फ्रेन्चको यो पहिलो जित हो। उसको 4 अङ्क भएको छ। जावलाखेलको भने 7 अङ्क छ। विराट गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि 5 लाख रुपियाँले वृद्धि गरिएको छ। विराटनगरको शहीद रङ्गशालामा चैत्र 9 गतेदेखि आयोजना हुने 6औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि बढाएर 20 लाख रुपियाँ कायम गरिएको छ। त्यसैगरी उपविजेता टिमले 10 लाख रुपियाँ प्राप्त गर्ने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। यसअघि प्रतियोगिताको 5औं संस्करणको विजेता सशस्त्र प्रहरीको एपीएफले 15,15,000 र उपविजेता
पन्जाब पुलिसले 7,51,000 रुपियाँ प्राप्त गरेको थियो। यसै गरी प्रत्येक खेलको विजेता टिमले नगद 25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 3 विभागीय तथा भारतका 2 टिम दिल्ली एफसी र केरलामा रहेको लुका सकर सहित 8 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै खिलनाथ र सुरजलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।